cause I'm a fool for your love. Nothing left in my life. Since again, nothing. Ma uno parta. कति वटा छ भनेको 500 वटा हैन 150 भन्ने आइरा छ हाम्रो है भवन है चाला गर्छ यस हेर हेर हुन्छ तलाई आइ जाउँदा आउँदै अब हेर्नु छ बीच बाटोमै ल ल दादा चल भइरा बीच बाटोमै स्कर्पियो जाम भइले छ अड्किले छ अब हाम्रो केटाहरू यहाँ भुवा यहाँ त राम्रो खाजा पाउँछ त्यहाँ तल बैसिरी भन्ने अलिक तल बसे हामी त घर फर्किरहेको थियो घर फर्किँदा फर्किँदा त्यहाँ केही त्यति भए पनि घुम्नुपर्छ भाडा परेर भाडा परेर बिसाएर जानिरहेको थियो हाम्रो खोइ किन के जा भनेर हुन्छ जतिखेर पनि कराउँछ के भन्दा चाहिँ त्यस्तो लागेर मलाई होइन अड्केर बजिरहेको भयो सबैजना छ इन्डियन मान्छेहरू इन्डियनहरूलाई पनि ध्यान खेल्नु गइरहेको थियो गाइस मलाई हेर्नु राम्रोसँग म मेहनत दिन्छु काच काच बुझ्दै दुई तिन हामी एउटा दुईवटा तिनवटा चार पाँच छवटा पछि पालाउँछ है पलेको काम भएर खसेर बेसी होइन हजुर भुवनमा सबसे अगाडि गइरहेको छ सक्दैन त्यसलाई कसरी सक्दैन एकदम कडा हजुर चाहियो भने चाहियो चाहिँ भने चाहिँ चाहिँ जाने भने पनि जान्छु अगाडि हेर्छु ऊ अगाडि खुप्प छिर्नु भयो खुप्प छिर्नु पऱ्यो हुँदैन गाह्रो छ एकदम कसरी छिर्ने देखाउँछ अब यत्रो छ भट्टाटा छ तर पनि यसरी जाने भने के गर्नु अब बङ्गाइदियो उसले चलाएर बङ्गाइदिएर यस्तो गरेर कक्काका बङ्गा यो निकाल्ने के गर्ने अब गाह्रो छ